रोटी बेटी का रिश्ता भी उसने अभी हाल ही में तोड़ा है और एक और बड़े रिश्ते पर अब नेपाल की सरकार की नजर है और वो रिश्ता है गोरखा रेजिमेंट का, जो भारत के साथ 1815 के दशक में जुड़ा हुआ था। और इस गोरखा रेजिमेंट को लेकर अब नेपाल के विदेश मंत्री का बड़ा बयान सामने आया है। उन्होंने कहा है कि ये जो समझौता भारत के साथ 1947 में हुआ था गोरखा रेजिमेंट को लेकर, वो अब बहुत पुराना हो चुका है और अब ये मान्य नहीं रहेगा। आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार। पछिल्लो समय सरकारले गरेको गोर्खा भर्तीको निर्णयले भारतमा फेरि हङ्गामा मचिएको छ। भारतीय गोर्खा सैनिकमा नेपाली युवाहरूलाई सामेल गर्ने विषयमा विगत लामो समयदेखि चल्दै आएको सन्धि अब काम नलाग्ने स्थितिमा पुगेको भन्दै पछिल्लो विकसित घटनाक्रमलाई मध्यनजर गर्दै अब गोर्खा भर्ती बन्द गर्ने मनस्थितिमा नेपाल सरकार पुगेसँगै र परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेसँगै भारतमा ठुलो हङ्गामा मचिएको छ। तोड़ती ही चली जा रही है। रोटी बेटी का रिश्ता भी उसने अभी हाल ही में तोड़ा है और एक और बड़े रिश्ते पर अब नेपाल की सरकार की नजर है और वो रिश्ता है गोरखा रेजिमेंट का, जो भारत के साथ 1815 के दशक में जुड़ा हुआ था। और इस गोरखा रेजिमेंट को लेकर अब नेपाल के विदेश मंत्री का बड़ा बयान सामने आया है। उन्होंने कहा है कि ये जो समझौता भारत के साथ 1947 में हुआ था गोरखा रेजिमेंट को लेकर, वो अब बहुत पुराना हो चुका है और अब ये मान्य नहीं रहेगा। हालांकि दोस्तों, नेपाल के विदेश मंत्री ने तो यहां तक बातें बोल दी कि अब गोरखाओं की एंट्री भारत की सेना में नहीं होगी, क्योंकि भारत की सरकार इन गोरखा रेजिमेंट के जवानों को चाइना के खिलाफ बॉर्डर पर तैनात कर रही है। और जो नेपाल की सरकार है उसका मानना है कि हम गोरखाओं के जो एक तैनाती है उस तैनाती को लेकर हम किसी दूसरे देश के साथ अपना विवाद बढ़ाना नहीं चाहते और ना ही अपने लोगों को हम किसी दूसरे देश के साथ लड़वाकर किसी तरह की मुश्किल में फंसना चाहते हैं। लेकिन दोस्तों, अब ये देखना होगा कि आखिरकार आज नेपाल की सरकार जिस तरह से भारत से रिश्ते तोड़ने लग रही है, उसी के हिसाब से अगर इस तरह के कदम चलते रहे तो भारत को भी रिटेलिएटरी मूव चलना होगा। हालांकि नेपाल के विदेश मंत्री ने तो आज इतना बड़ा बयान दे दिया कि भारत के विदेश मंत्री और भारत की सरकार आज नेपाल के साथ बात नहीं कर रही है, पॉलिटिकल मैप के चलते कोई बात नहीं कर रही है और ना ही किसी और मुद्दे पर भारत सरकार नेपाल के विदेश मंत्रालय के साथ कोई बात कर रही है। ये बहुत बड़ा बयान आज नेपाल की सरकार ने भारत के लिए दिया है और इसी के चलते अब गोरखा रेजिमेंट को चलते भी उन्होंने कहा है कि ये समझौता जो 1947 में हुआ था वो अब निरर्थक हो चुका है। भारतका सञ्चार माध्यमहरूले नेपालीहरूको जन्म भारतको रक्षा गर्नका निम्ति र भारतीय सेनामा जागिर खानका लागि नै भएको भन्दै त्यो कुरालाई तोडेर नेपाल सरकारले भारत विरुद्ध चीनको उक्साहटमा लागेर गम्भीर बेइमानी गरिरहेको भन्ने जस्ता निकृष्ट समाचारहरू प्रसारण गरिरहेका छन्। नेपाली राष्ट्रिय स्वाधीनताका निम्ति जुनसुकै कदम चाले पनि सरकारले चालेका कदमहरूलाई भारतका विभिन्न सञ्चार माध्यमहरूले नेपाल चीनको पोल्टामा गएको, चीनको उक्साहटमा लागेको र चीनको उपनिवेश बनेको जस्ता निकृष्ट प्रचारहरू गरिरहेका छन्। इस गोरखा रेजिमेंट को लेकर अब नेपाल के विदेश मंत्री का बड़ा बयान सामने आया है। उन्होंने कहा है कि ये जो समझौता भारत के साथ 1947 में हुआ था गोरखा रेजिमेंट को लेकर, वो अब बहुत पुराना हो चुका है और अब ये मान्य नहीं रहेगा। हालांकि दोस्तों, नेपाल के विदेश मंत्री ने तो यहां तक बातें बोल दी कि अब गोरखाओं की एंट्री भारत की सेना में नहीं होगी, क्योंकि भारत की सरकार इन गोरखा रेजिमेंट के जवानों को चाइना के खिलाफ बॉर्डर पर तैनात कर रही है। और जो नेपाल की सरकार है उसका मानना है कि हम गोरखाओं के जो एक तैनाती है उस तैनाती को लेकर हम किसी दूसरे देश के साथ अपना विवाद बढ़ाना नहीं चाहते और ना ही अपने लोगों को हम किसी दूसरे देश के साथ लड़वाकर किसी तरह की मुश्किल में फंसना चाहते हैं। दोस्तों, नेपाल के इस बयान से आप बिल्कुल समझ सकते हैं कि चाइना का प्रेशर कितना है और आज चाइना के प्रेशर के कारण गोरखा रेजिमेंट को लेकर इतनी बड़ी नेपाल ने बात बोल दी है और उन्होंने कहा है कि 1947 का यह समझौता निरर्थक हो जाएगा। यसरी प्रचार गर्नेहरूमा धेरै सत्ता निकट मिडियाहरू रहेका छन्। अधिकांश भारतको सत्ता निकट रहेका मिडियाहरू यो प्रचार र प्रोपोगन्डामा सक्रिय भएका छन् भने उनीहरूको नेपाल सरकारले गरेको यस्तो खालको निर्णयले होस उडेको देखिन्छ। भारतको रक्षाका निम्ति नेपाली गोर्खा सैनिकले विगत लामो समयदेखि बलिदान गर्दै आएको छ भने नेपाली गोर्खा सैनिक नै भारतको रक्षाको एउटा मुख्य कडीको रूपमा हेरिएको छ।
पछिल्लो समय नेपालसँग सम्बन्ध बिग्रिएसँगै भारत अहिले विभिन्न कालखण्डमा झस्किँदै आइरहेको छ भने पछिल्लो समय सरकारले पनि विभिन्न खालका प्रभाव पार्ने निर्णयहरू गर्दै आएको छ। भारतको सुरक्षाका निम्ति नेपालीहरूले धेरै पहिलेदेखि नै रगत बगाउँदै आएका हुन्, तर नेपालको यो गुणलाई उसले नजरअन्दाज गर्दै नेपालीहरूलाई उपनिवेशका नयाँ दासहरूको रूपमा बुझ्दै आएको भारतले यो पटक भने पटक सबक सिक्दै आएको छ। रोटी बेटीको सम्बन्ध समेत नेपालले तोडेको भन्दै उनले राम नेपालमा जन्मिएका हुन् र अयोध्या नेपालको ठोरीमा पर्छ भन्ने अभिव्यक्ति नेपाल सरकारले सार्वजनिक गरेसँगै यो तथ्य सार्वजनिक भएसँगै उनीहरू थप यो विषयबाट पनि आक्रोशित बनेका छन् भने उनीहरूले राम भारतमा जन्मिएको गलत प्रचार गर्दै आएका थिए। भारतको अयोध्या नक्कली भएको र सक्कली अयोध्या र राम नेपालमा जन्मिएको र अयोध्या नेपालमा भएको तथ्य र प्रमाणका आधारमा केपी शर्मा ओलीले सार्वजनिक रूपमा अभिव्यक्ति दिएसँगै भारतीयहरूको निन्द्रा हराम भएको हो। तोड़ती ही चली जा रही है। रोटी बेटी का रिश्ता भी उसने अभी हाल ही में तोड़ा है और एक और बड़े रिश्ते पर अब नेपाल की सरकार की नजर है और वो रिश्ता है गोरखा रेजिमेंट का, जो भारत के साथ 1815 के दशक में जुड़ा हुआ था। और इस गोरखा रेजिमेंट को लेकर अब नेपाल के विदेश मंत्री का बड़ा बयान सामने आया है। उन्होंने कहा है कि ये जो समझौता भारत के साथ 1947 में हुआ था गोरखा रेजिमेंट को लेकर, वो अब बहुत पुराना हो चुका है और अब ये मान्य नहीं रहेगा। हालांकि दोस्तों, नेपाल के विदेश मंत्री ने तो यहाँ तक बातें बोल दी कि अब गोरखाओं की एंट्री भारत की सेना में नहीं होगी। त्यस्तै पछिल्लो समय चीन र भारत बीच बढिरहेको द्वन्द्वको घटना फेरि दोहोरिने सङ्केतहरू देखिएका छन्। उनीहरूले अमेरिकी सत्ताको उक्साहटमा लागेर चीनमाथि हमला गर्ने दुस्साहस गरेका थिए। पूर्वी लद्दाखमा उनीहरूले अमेरिकी उक्साहटमा चीनमाथि हमला गर्न जाँदा त्यहाँ सयौं भारतीय सैनिकहरू घाइते भएका थिए भने 20 जनाभन्दा बढी सैनिकहरूले अनाहकमा ज्यान गुमाउनु परेको थियो। उनीहरूले पाकिस्तान, बङ्गलादेश, भुटान, नेपाल लगायतका छिमेकी साना राष्ट्रहरूलाई मनोवैज्ञानिक त्रास उत्पन्न गराउनका निम्ति अमेरिकी उक्साहटमा संसारमा शक्तिशाली राष्ट्रहरूमध्ये आफूहरू पनि शक्तिशाली राष्ट्रमा पर्छौं भन्ने फुस्रो दाबी गर्नका निम्ति चीनमाथि हमला गर्ने नियोजित घटना भारतीयहरूले घटाएका थिए। चीनको भूमिमा छिरेर चिनिया सैनिकको टेन्टमाथि आगजनी गरेपछि उक्त हिंसात्मक झडप भएको थियो। उनीहरूले आफ्नो भूमिभन्दा करिब 500 मिटर भित्र छिरेर चिनिया सैनिकहरूको क्याम्पमाथि आगजनी गरेका थिए। पेट्रोल छर्किएर आगजनी गरेपछि आक्रोशित चिनिया सैनिकले उनीहरूमाथि हमला गरेको थियो। भारतीयहरूले चिनियामाथि यसरी हमला गर्नुमा अमेरिकी उक्साहटले काम गरेको स्पष्ट देखिन्छ। यसरी भड्किएको उक्त हिंसा फेरि दोहोरिन सक्ने सम्भावना बढेको छ, किनभने भारतीयहरूले अहिले उक्त घटनालाई जुगाको लडाईँ बनाएका छन्। आफ्नो वास्तविक आत्मगत अवस्था र युद्धको परिस्थिति थेग्न नसक्ने वास्तविकतालाई जान्दा जान्दै पनि उनीहरूले संसारमा आफूलाई शक्तिशाली देखाउन र नेपाल लगायतका आफ्ना साना छिमेकी राष्ट्रहरूमाथि मनोवैज्ञानिक सैन्य दबाव सिर्जना गर्नका निम्ति उनीहरूले चीनसँग उक्त युद्धको रचना गरेका थिए। उनीहरूले सामान्य रूपमा यो विषयलाई प्रोपोगन्डाको रूपमा प्रयोग गर्न र प्रचार युद्धको रूपमा अगाडि बढाउन खोजेको भए पनि चिनिया सैनिकले राम्रो जवाफ दिएपछि संसारका सामु भारतीयहरू नाङ्गिन पुगेका छन् भने अहिले सबैतिर भारतीयहरू घेराबन्दीमा परेका छन्। उनीहरूको आशय नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान लगायतका साना मुलुकहरू र कमजोर मुलुकहरूलाई दबाब दिनु थियो, तर यो दबाब दिने उनीहरूको प्रचारयुक्त रणनीति फेल खाएर युद्धमा परिणत भएपछि अहिले उनीहरूको अस्तित्वको लडाईँको रूपमा लद्दाखको विषय र घटना बनेको छ। यो घटनाबाट उनीहरू पछि हट्न अब अत्यन्त कठिन भइसकेको छ भने चीनसँग युद्ध गर्नु भनेको उनीहरूले फेरि अर्को काल निम्त्याउनु मात्र भएको सत्य उनीहरू राम्रोसँग बुझ्दछन्। तर मोदीको अहङ्कार र अतिवादी चरित्रका कारण अहिले त्यहाँ फेरि अर्को युद्ध हुन सक्ने सम्भावना बढेर गएको छ। भारतीयहरूले उक्त लद्दाखको उक्त क्षेत्रबाट चिनिया सैनिकलाई पछि हटाउने जोडबल प्रयत्न गरिरहेको भए पनि चिनिया सैनिकले आफ्नो भूमि छोड्ने भन्ने कुरा कल्पनै हुँदैन। चिनियाहरूले ढिलो जवाफ दिँदै उनीहरूले त्यहाँ आफ्नो क्याम्पलाई विस्तार गरिरहेका छन् भने उनीहरूले चिनियाहरूलाई एक कदम पनि पछाडि सार्न नसकेपछि अहिले उनीहरू अझ आक्रोशित बन्दै भारतीयहरू तिलमिलाइरहेका छन्।
इस इलाके में मौजूद हैं, मगर पैंगोंग त्सो से चीनी सेना पीछे हटने को तैयार नहीं है। इस इलाके में मौजूद हैं, मगर पैंगोंग त्सो से चीनी सेना पीछे हटने को तैयार नहीं है। संसारका सामु यसरी नाङ्गो रूपमा नाङ्गिनुपर्ने र वस्त्रै उतारिने खालको घटना उनीहरूले आफैले भारतीयहरूले निम्त्याएपछि अहिले कसरी त्यहाँ फेरि वस्त्र लगाएर लात छोप्ने भन्ने विषयमा उनीहरू दिनरात चिन्ता र तनावमा परिरहेका छन्। उनीहरूले आफ्नो उक्त लज्जास्पद स्थितिलाई छोप्नका निम्ति त्यहाँ सैनिक सङ्ख्या बढाइरहेको, रासनहरू बढाइरहेको र विभिन्न सैन्य सामग्रीहरू र युद्ध सामग्रीहरू उक्त क्षेत्रमा भारतीयहरूले पनि पुर्याइरहेका छन् भने त्यहाँ चिनिया सैनिकको सङ्ख्या बराबर नै आफ्नो सैनिकको सङ्ख्या समेत राख्ने गरी उनीहरूले तयारी गरिरहेको समाचारहरू सार्वजनिक भएका छन्। तथ्यभन्दा बाहिर गएर अर्काको भूमिमाथि हमला गर्ने चरित्र देखाउँदा यो घटना भएको तथ्य अहिले भारतीय सञ्चार माध्यमहरूले छोपिरहेका छन्। जसरी उनीहरू लिपुलेक, कालापानी र लिम्पियाधुराको गलत प्रचार गरिरहेका छन्, त्यसरी नै लद्दाख र पूर्वी लद्दाखको चीन र भारतको बीचको सीमाबारे पनि उनीहरूले तथ्यहीन अफवाह फैलाइरहेको देखिन्छ। यसरी हेर्दा उनीहरूले त्यहाँबाट पछि हट्ने स्थिति छैन। यदि उनीहरूले पछि नहटेर उनीहरूले फेरि त्यहाँनिर गतिविधि बढाए अर्को हिंसा भड्किन सक्ने स्वत अनुमान गर्न सकिन्छ। आदरणीय दर्शक श्रोता, यसरी लद्दाखमा पुनः तनाव गर्न अमेरिकी उक्साहटमा सैन्य सङ्ख्या थपिरहेको भारतले अर्को मार खाने सम्भावना निकट बन्दै गएको देखिन्छ भने उनीहरू अमेरिकी उक्साहटमा चीनलाई डिस्टर्ब गर्न फेरि उक्त क्षेत्रमा अगाडि बढिरहेका छन्। त्यति मात्र होइन, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रबाट समेत उनीहरू मानसरोवरसम्म पुग्ने बाटो बनाउने नाममा तिब्बतमाथि सिधै हमला गर्न बाटो नेपाली भूमि कब्जा गर्दै बाटो तिब्बतसँग जोड्न खोजिरहेका छन्। यो कुरा बुझेको चीनले अहिले लिपुलेक क्षेत्रमा समेत सैन्य सङ्ख्या थपेको छ। अब लिपुलेकमा समेत भारतीय सेना र चिनिया सैनिक बीच युद्ध हुने सम्भावना बढेर गएको देखिन्छ भने हजारौँको सङ्ख्यामा त्यहाँ चीनले आफ्नो सैनिक तैनात गरेको समाचार भारतीयहरूले नै सार्वजनिक गरिरहेका छन्। नेपाली भूमिमाथि गैरन्यायिक ढङ्गले सैन्य हमला गर्दै उनीहरूले त्यहाँ बाटो खनिरहेका छन् भने नेपाल सरकारले आफ्नो भूमिको समेटेर नक्सा जारी गरिसकेको स्थिति छ। नेपालमाथि उनीहरूले हेपाह ढङ्गले थिचोमिचो गरिरहेका छन् भने अहिले उक्त क्षेत्रमा बाटो बनाउने कुरा रोकिएको छैन। उक्त क्षेत्रमा नेपालीहरूलाई प्रवेश गर्न निषेध गर्दै उनीहरूले निषेधाज्ञा सहितको परिपत्र नेपाल सरकारलाई गरेका छन्। तर नेपाल सरकारले त्यसको कडा जवाफ दिएको र आफ्नो भूमिमा प्रवेश गर्न कसैको अनुमति र आग्रह आवश्यक नभएको भन्दै नेपाल सरकारले कडा जवाफ भारतीय पक्षलाई दिएपछि अहिले भारतीय पक्षले आफूहरूले पत्र लेखेको कुरा गलत भएको भन्दै आफ्नो गल्ती सुधार्ने प्रयत्न गरिरहेका छन्। तर भारतीयहरू अत्यन्तै निकृष्ट ढङ्गले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा अगाडि बढिरहेका छन्। नेपाल सरकारले त्यसलाई रोक्नका निम्ति ठोस पहल गर्न नसकिरहेको छैन भने अहिले भारतीयहरूले त्यही विषयलाई प्रोपोगन्डा बनाएर सरकार र नेपाली भूमिमाथि अफवाह फैलाएर गलत प्रोपोगन्डा गरिरहेका छन्। अब नेपाली जनता र नेपाल सरकारले उक्त क्षेत्र फिर्ता गर्नका निम्ति चाँडोभन्दा चाँडो सरकारले गर्नुपर्ने भूमिका, कर्तव्य पुरा गर्नुपर्ने देखिन्छ भने उनीहरू जुन ढङ्गले अगाडि बढिरहेका छन् यो नेपाली सार्वभौम सत्ता विरुद्ध छ। यसका विरुद्ध सरकारले एकपछि अर्को जवाफ दिइरहेको छ। भारतीयहरू विभिन्न नक्कली आधारहरू खडा गरेर विभिन्न सांस्कृतिक हमलाहरू नेपालमाथि गरिरहेका थिए। यो पुरानो भारतीयहरूको रोग हो। तर अहिले पछिल्लो समय भूमिमाथि नै अतिक्रमण गर्न थालिसकेपछि नेपाली जनता र नेपाल सरकारले यसको तोडिलो जवाफ दिनु जरुरी भइसकेको छ। उनीहरू नेपाल र नेपालीहरूलाई अत्यन्तै तल्लो स्तरको दास मानसिकताको रूपमा दास हुन्, भारतीय दास हुन् भन्ने ढङ्गले प्रचार गरिरहेका छन् भने नेपालको कुनै अस्तित्व नभएको ढङ्गले उनीहरू प्रचार गरिरहेका छन्। नेपालको स्वतन्त्र र स्वाधीन राष्ट्र हो भन्ने तथ्यलाई अस्वीकार गर्दै भारतीयहरूले नेपालीहरू गुलाम हुन् भन्ने ढङ्गको तल्लो स्तरको अभिव्यक्ति दिइरहेका छन् भने भारतले साथ नदिए उनीहरू भोकै मर्छन् भन्ने तरिकाको अभिव्यक्ति दिएर अहिले संसारभर नेपाल र नेपालीको बदनाम र बेइज्जत गरिरहेका छन्। यस्तो बेला उनीहरूले नक्कली लुम्बिनी बनाइरहेका छन्।
उनीहरूले नक्कली अयोध्या पुष्टि भइसकेको छ। उनीहरूको विभिन्न काम गराइ र तरिका नक्कली देखिन्छ। उनीहरूले काली नदीलाई समेत उनीहरूले नक्कली बनाएर अहिले नेपालको भूमि हडपिरहेका छन्। यसरी हेर्दा प्रधानमन्त्रीले उनीहरूका सबै नक्कली कुराहरूको पर्दाफास गरिसकेपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनीहरू आक्रामक बन्दै गएका छन् र त्यो आक्रामक बन्ने कुरा झनै तीव्र बन्दै गएको छ। भारतीयहरूको हेपा थिचा मिचा र पेला चरित्र विरुद्ध अब नेपाली जनता एकजुट भएर प्रतिरोध गर्नुपर्ने आवश्यकता देखिन्छ भने सरकारले मुखले थुतुनु चलाएर होइन, कामले कर्मले त्यो कुराको हिसाब किताब लिने ढङ्गले सरकार अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। नेपालीहरूको राष्ट्रियताको पक्षमा लड्ने आत्मबल कमजोर छैन। भारतसँग सहज रूपमा मुकाबिला गर्न सकिने स्थिति रहन्छ भने चीनले लिपुलेख क्षेत्रमा आफ्नो सैनिक तैनाथ गरेसँगै भारतीयहरूको सातो उडेको छ। अब भारतीयहरूले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र जसरी पूर्वी लद्दाखमा एउटा जुगाको लडाईँ बनेको छ, भारतीयहरूले लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेत जुगाको लडाईँ बनाइरहेका छन्। अब यो जुगाको लडाईँको अहङ्कारमा भारतीयहरू खरानी हुने हो वा आफ्नो गल्ती र अपराध स्वीकार गरेर नेपाललाई जमिन फिर्ता गर्दै शान्ति कायम गर्ने हो भन्ने कुरा अब भारतको पुल्टामा पुगेको छ। यदि भारतीयहरू यसरी नै अगाडि बढे, भारतीयहरूले नराम्रोसँगले एउटा प्रहार खेप्नुपर्ने र उनीहरूले नराम्रो किसिमको नियति भोग्नुपर्ने लगभग निश्चित देखिएको छ। आदरणीय दर्शक श्रोता, यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ? हाम्रो यस्तै सटिक विश्लेषण र ताजा समाचारहरूका सुन्नका निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै यहाँलाई लागेका आफ्ना धारणाहरू हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। समय दिएर यो सामग्री सुनिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।